ज्ञानेन्द्रजीको सम्पूर्ण कुराहरू हामीलाई थाहा छ, तर त्यो कमिसन खाएको कुरा झुट्टा आरोप हो। यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। कमिसन खाएको पैसाले के गर्यो भन्नु हैन। ज्ञानेन्द्र साई 2-4 वर्ष अगाडि साइकलमा प्रेसर कुकर बोकेर हिँड्नुहुन्थ्यो, बेच्दै हिँड्नुहुन्थ्यो भन्ने कुरा आएको छ। अहिले उहाँसँग त्यत्रो गाडी, 2-2वटा ड्राइभर, उहाँको जीवनशैली नै परिवर्तन भएको छ त। त्यो कहाँबाट आएछ? आएछ बताइदिनु। तपाईलाई म भन्छु ज्ञानेन्द्र साईको आएछ के भन्नुस् त? उहाँमा कहाँबाट आउँछ त्यत्रो सम्पत्तिहरू? ताकि उहाँ गाडी चढेर हिँड्नुहुन्छ। ऊ सुकुम्बासी होइन, उसको सम्पत्ति आज पनि तपाईँले गएर जुम्लामा गएर त सम्पत्ति एकपल्ट खोजेर आउनुहोस् न। यस्तो प्रश्न गर्नु भन्नुभयो। जुम्ला आफैमा प्राकृतिक रूपले धनी जिल्लामा बनिन्छ मेरो अनुभव अनुसार होइन। त्यसले गर्दाखेरि उहाँलाई बेरोजगार भन्ने चाहिँ चेष्टा नगरौँ होला। आफ्नो सबै साथीहरूलाई हस्पिटलमा लगेर उपचार गरेर त तपाईँ हामी सबैले देखेको हो। त्यसकारण छोड्यो भन्न मिल्दैन। पेय पदार्थ सेवनको कुरा चाहिँ यो कपोकल्पित हो, यो झुट हो, यो चाहिँ विरोधीहरूले प्रचार गर्ने एउटा चाहिँ प्रचारको माध्यम मात्रै हो। त्यो सत्य कुरा होइन। ज्ञानेन्द्र साईमाथि आक्रमण भएको हाम्रो टिममा कहीँ भाला पनि छैन, कहीँ हतियार पनि छैन, कहीँ लौरो पनि छैन। लौरो बिना चोट त लाग्दैन नि, त्यो त स्वाभाविक कुरा हो नि त। हामीलाई प्राप्त जानकारी अनुसार उहाँको रियल नाम उहाँ जुम्लावासी, जुम्ला निवासी हुनुहुन्छ। उहाँको खास नाम ज्ञानबहादुर साई हो र अहिले सामाजिक सञ्जालमा होइन एउटा चर्चामा रहेको नाम चाहिँ ज्ञानेन्द्र साई हो। अहिले यो धेरै मिडियाकर्मी, मिडियाहरूबाट धेरै शुभचिन्तक, शुभेच्छुकहरूलाई लागिरहेको कुरा चाहिँ के हो भने ज्ञानबहादुर साईलाई ज्ञानेन्द्र साई किन भनियो भन्ने हो। र यो कहिले कहिले यो सामाजिक मोमेन्टमा आफूलाई सहज हुने नाम राख्ने प्रचलन नै हुन्छ। त्यो चाहिँ विशेष गरी कम्युनिस्ट आन्दोलनमा चाहिँ भूमिगत आन्दोलन गर्दाखेरि कम्युनिस्टहरूले त्यस्ता नाम राख्थे। जस्तै एउटै नाम म तपाईँलाई बताउँ, पुष्पकमल दाहाल प्रचण्ड जो अहिले माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँको खास नाम चाहिँ पुष्पकमल दाहाल हो होइन, तर उहाँलाई प्रचण्ड भनेर अहिले चर्चामा चिनिन्छ। यो नामको विषयमा चाहिँ धेरै दुविधा हुनुपर्छ भन्ने मलाई लाग्दैन। एउटा ब्रान्ड नेमको रूपमा चाहिँ ज्ञानेन्द्र साई आयो भने उहाँको रियल नाम फेरि ज्ञानबहादुर साई हो। अब न्वारानको नाम खोज्यो भने अर्को पनि हुनसक्छ फेरि होइन। अनि गाउँतिरको नाम भन्यो भने अर्को हुनसक्छ। उहाँ अहिले 29 वर्ष। 29 वर्ष, हजुर। उहाँको एजुकेसन चाहिँ कति हो सर? उहाँले चार्टर एकाउन्ट पढ्नु। तर बाहिर हल्ला भयो अनुसार त उहाँ त एसएलसी पनि पास गर्नुभएको छैन भन्ने कुराहरू आउँछ नि सर। यो हल्ला गर्नेहरूले हल्ला गर्छन्। उहाँले अहिलेसम्म त्यो चार्टर एकाउन्टेन्टको चाहिँ उहाँले सर्टिफिकेट पनि सुरु गर्नु भएको छैन। चिज चाहिँ के हो भने यो सर्टिफिकेट कसलाई देखाउने भन्ने मुख्य कुरा हो होइन, कसले खोज्ने भन्ने दोस्रो कुरा हो। उहाँले कुनै ठाउँमा चार्टर एकाउन्ट सम्बन्धी नै जागिर खान जानुभयो भने सर्टिफिकेट पेश गर्नुपर्ने होला, अथवा यो मुलुकको कुनै एउटा सम्मानित पदमा जाँदाखेरि ओहदाको प्रमाणपत्र देखाउनु पर्यो भने अर्को कुरा होला होइन। नत्र यो देखाउने कसलाई? मिडियालाई, जसले भारतमा पढ्या हो भन्ने लाग्छ। उहाँले भारतमै पढ्नु भएको, तर भारतको कुन ठाउँमा कुन कलेज त मलाई त्यो जानकारी भएन। तर यो अलिकति होइन पब्लिक फिगर भइसकेपछि धेरै चाहिँ जनताहरूको, दर्शकहरूको चाहिँ उत्सुकता पनि हुन्छ र जान्ने अधिकार पनि हुन्छ होइन र सर यो कुरा चाहिँ तपाईँलाई म एउटा कुरा बताउँछु हेर्नुहोस्। यो नेपालमा नागरिकहरूले व्यक्तिलाई टिप्पणी गर्ने ठाउँ नपाएपछि नेगेटिभ टिप्पणीको खोजी गर्ने क्रममा अनेकन कुरा खोजी गर्दा रहेछन्। तपाईँहरू जस्तै सामाजिक सञ्जालबाट मैले देखेको हुँ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पिएचडी गरेकै होइन भन्ने हल्ला पनि मैले सुने होइन। अब त्यो हो होइन भन्ने कुरा त मलाई पनि थाहा छैन, तर यो मान्छेले हल्ला किन गर्छन् थाहा छैन। उसको कर्म, उसले गरेको कर्म कहाँनिर हो, उसले सही काम गरेको छ कि छैन, वास्तवमा नागरिकको पक्षमा छ कि छैन भनेर बहस गर्ने बेलामा, कुरा गर्ने बेला झिना मसिना कुरा, झिँगा प्रवृत्ति भन्छ क्या, यस्तो झिँगा प्रवृत्ति चाहिँ मान्छेले फेरि गर्छन्। तर फेरि जान्न पाउने अधिकारको कुरा जुन गरिरहनु भएको छ, अब यो चाहिँ जान्न पाउने अधिकारको नागरिकको अधिकार हो, तर कसलाई त्यो भनिदिने
के मार्फत भनिदिने भन्ने कुरा चाहिँ तर हुन्छ धेरैहरूले हैन? चाहिँ त्यो प्रश्न गरिरहँदा होइन उहाँले त्यो यदि उहाँसँग त्यो सर्टिफिकेट छ भने उहाँले सो गर्न त सकिहाल्नुहुन्छ नि होइन सर, त्यसमा ठुलो कुरा त भएन नि। त्यो कुरा आवश्यकता महसुस गर्ने समय आयो भने, जस्तै मैले अहिले तपाईँलाई भने नि, राज्यको कुनै महत्त्वपूर्ण ओहदामा जाँदाखेरि आफ्नो तपाईँको चाहिँ व्यक्तिगत प्रमाणपत्र सो गर्ने कुराहरू आउँछ। जस्तै तपाईँको नेपालको कुनै देशको राजदूत भएर नेपालबाट कसैलाई पठाइँदैछ भने त्यसले ब्याचलर लेभल पास गरेको हुनुपर्छ भन्ने छ। अहिले भर्खरैको कानुन चाहिँ संशोधन भएर के आयो भने पूर्व मन्त्रीहरूको लागि चाहिँ पढाइको कुरा नसोधिन आवश्यक छैन भनेर पनि संशोधन भएर आयो। त्यो अलग कुरा हो। आफ्नो ओहदाको प्रमाणपत्र कहाँ पेश गर्ने त्यो समय आएपछि त उहाँले गर्नु होला। त्यसकारण यो धेरै चासो चिन्ता जुन नागरिकहरूले राखिरहनु भएको छ। हामी त के भन्छौँ भने प्रवक्ताज्यू हजुरले यसो भनिराख्दाखेरि होइन, एउटा ज्ञानेन्द्र शाही भनेको चाहिँ अब तपाईँले भन्नुभयो पछिल्लो अवस्थामा ब्रान्ड नेम ज्ञानेन्द्र शाही, उहाँलाई त्यही नामले सम्बोधन गरौँ। तर के हो भने आम चासो पब्लिकको विषय पनि रह्यो। उहाँ पब्लिकको बेचमा काम गरिराख्नु भएको छ। पब्लिकले खोज्ने कुरा त उहाँले भने जस्तो एउटा अधिकारको कुरा पनि रह्यो। तर तपाईँहरूले पनि त पब्लिकहरूलाई जवाब दिने त तपाईँहरूको पनि कर्तव्य हो नि त होइन? यो कर्तव्य हो। यो तपाईँहरूले सोध्दै रहँदाखेरि यो कुरा पनि हामीले सोध्ने विचार गरेका छौँ भने म ज्ञानेन्द्रसित डिटेलमै बुझ्थेँ उहाँको होइन इन्डिभिजुअली कुराहरू। हामी के ठान्छौँ, हामी एउटा सोसियल मुभमेन्ट सञ्चालन गरिरहेको हिसाबले भन्यो भने उसले कति पढेको हो, उसको पारिवारिक ब्याकग्राउन्ड के हो, ऊ कुन जाति विशेषको हो, ऊ कति धनी गरिब हो, ऊ होचो अग्लो कति छ हामी नाप्दैनौँ। हामी उसको क्रियाशीलता के छ, नागरिकको पक्षमा उसको लगाव कति छ त्यो नापेर हामी अगाडि बढिरहेछौँ। दर्ता भइसकेको छ। तपाईँहरू अहिले व्यक्तिगत हुनुहुन्छ, तपाईँहरू पब्लिक फिगर हुनुहुन्छ। तर पब्लिक फिगर हुनुहुन्छ राज्यलाई सम्पत्ति शुद्धिकरण देखाउने तपाईँहरूको त त्यो त कर्तव्य र ऊ पनि हो नि त, दायित्व पनि त हो नि त। त्यही त राज्यले कुनै दिन खोज्यो भने देखाउने कुरा त देखाउनै पर्छ भन्नु त मैले अघि तपाईँहरूको संस्थाको काम चाहिँ के हो सर? यो मुख्य गरी अघि नै बहिनीले भनिसक्नुभयो यो संस्था कहिले जन्म भएको सर भनेर पहिलो क्वेसन गर्नु। यो संस्था किन जन्मिएको सर भनेर भन्ने सन्दर्भ तपाईँको। हामीले अबको नागरिक आन्दोलन, यो मुलुकको रूपान्तरणको आन्दोलन, यो मुलुकका नागरिकहरूलाई सशक्तिकरण गर्ने आन्दोलन, यो मुलुकको नागरिकको भविष्य निर्माण गर्ने र मुलुकलाई समृद्धिको दिशातिर लाने आन्दोलन भ्रष्टाचारको जगबाट हुनुपर्छ। भ्रष्टाचारलाई कमजोर बनाउन सक्यो, अन्त्य गर्न सक्यो भने यो मुलुक बन्छ। यदि भ्रष्टाचारलाई हामीले कमजोर बनाउन सक्यौँ र अन्त्य गर्न सक्यौँ भने यही मुलुकको साधन स्रोत, यही मुलुकको अर्थतन्त्रलाई प्रयोग गरेर परिचालन गरेर यो मुलुकमा सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ र विदेशमा रहेका नवजवान युवाहरूलाई स्वदेशमै फर्काएर रोजगारी सिर्जना गर्न सकिन्छ। यो दिशाबाट अबको आन्दोलन हुनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। यो अभियान अहिले के हो भन्ने भन्दा पनि कहाँ पुग्यो, कसरी हिँडिरहेछ भन्ने कुरा त आम सञ्चार मिडियामा दिनदिनै जसो होइन सामाजिक सञ्जालमा सोध्न चाहे होइन। 76 जिल्लामा ब्रान्च खोलिसक्यो भन्नुभयो है? 66 प्लस जिल्लामा। अब आज अर्को जिल्लामा बनिरहेको हुनसक्छ। एकछिन है, कति पर्सेन्ट भ्रष्टाचार चाहिँ यसले निर्मूल गर्यो त? कति प्रतिशत भ्रष्टाचार निर्मूल गर्यो भन्दा पनि यो मुलुकमा भ्रष्टाचारीहरूको विरुद्धमा प्रत्येक नागरिकले प्रत्येक क्षणमा भ्रष्टाचारीको कठालो समाउने अवस्था सिर्जना भयो। यति काम यो अभियानले गर्यो। भ्रष्टाचार निर्माण एक्जाम्पल दिनुहोस् न त। त्यो भने चाहिँ के हो भने तपाईँको गोकुल बास्कोटा जो पूर्व सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको 70 करोडको भिडियो टेप आउने बित्तिकै सामाजिक सञ्जालमा यति आक्रामक तपाईँको चाहिँ यसको प्रतिक्रिया आयो। संस्थाले गरेको हो। हामीले यसलाई तपाईँको चाहिँ व्यवहार गर्यौँ। यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीलाई म भन्दैछु, प्रधानमन्त्री केपी ओलीलाई समेत मुद्दा हाल्नको लागि नागरिक तयार भए। यो किन यसरी मैले यो भनिरहेको छु भने यदि नागरिकको बिचमा भ्रष्टाचारको विषयमा यति ठुलो चेतना नजागेको भए कोही पनि मान्छेले नेपालको इतिहासमा प्रधानमन्त्रीलाई मुद्दा हाल्ने आँट कसैले गरेको थिएन नि त होइन। तपाईँको प्रेम कैदी दाई जस्तो लाग्छ मलाई, उहाँ लगायत अर्को एकजना मान्छे, दुईजनाले प्रधानमन्त्रीको विरुद्धमा मुद्दा हाले। अरू मन्त्रीको विषयमा त कुरै छोड्नु होइन, अरू अन्य उच्च ओहदाका मान्छेको विषयमा त कुरै छोड्नु भनेपछि भ्रष्टाचार कन्ट्रोल हुने दिशाबाट नागरिकहरूलाई ठुलो एउटा चेतना पैरवी गर्ने काम गर्यो। सबैभन्दा ठुलो तागत हो। मुद्दा मात्रै अब रह्यो भ्रष्टाचार चाहिँ कसरी निवारण हुन्छ भन्ने एङ्गलबाट तपाईँले कुरा गर्नुभएको। तपाईँहरूले कति काम गर्नुभयो भन्ने कुरा चाहिँ हेर्नुहोस्, हामीले कर्म गरिरहेछौँ।
एनसेल प्रकरणमा तपाईँलाई कति थाहा छ? हामीले एनसेल प्रकरणको विषयलाई लिएर एनसेलको विरुद्धमा मुद्दा हाल्यौँ। 62 अरब रुपियाँ नेपाल सरकारको खातामा आउने गरी निर्णय भयो। 47 अरब रुपियाँ नेपाल सरकारको खातामा आयो। पछिल्लो फेजमा फेरि सर्वोच्च अदालतका केही माननीयहरूको अब सुझबुझपूर्ण भनौँ अथवा के निर्णयबाट फेरि त्यो तिर्न नपर्ने भनेर भनिदियो। यो चाहिँ के भनेपछि एनसेल काण्डलाई थोरै जोडौँ। तपाईँले बोल्दै गर्दाखेरि यो चाहिँ ज्ञानेन्द्र साईले चाहिँ एनसेलको थुप्रो विरोध गर्यो, त्यसपछि उहाँले चाहिँ कमिसन प्राप्त गरिसकेपछि बन्द गरेको छ यो अभियान भन्ने पनि आरोप छ नि तपाईँहरू। आरोप त जे लाग्दै पनि भयो, त्यो आरोप लगाउनेहरूले पुष्टि गर्नुपर्ने होला नि त। त्यही त पुष्टि गर्ने आरोप। अब रह्यो के भने कमिसन खाएको सुनिसु चलाउने अभियानहरू पनि चलाउनु भयो होइन, देखि लगेर 77 जिल्लामा यसका विरुद्धमा तपाईँहरूले एउटा सशक्त गर्नु त पछिल्लो अवस्थामा तपाईँहरूले त जनताकै भाषामा भन्नु भने त कमिसन प्राप्त गरिसकेपछि त यसलाई त बन्द गर्नुभयो नि त होइन र? हामीले कहाँ बन्द गरेका प्रमाण त तपाईँले देखाउनु पर्यो नि त। तपाईँलाई जसले भन्यो उसमा तपाईँले प्रमाण किन नमाग्नु भएको? होइन, त्यो त आम पब्लिकको प्रश्न हो। तपाईँहरूले त्यो यसलाई डिफेन्स कसरी गर्नुहुन्छ? जसले तपाईँलाई आम पब्लिक जसले तपाईँलाई चाहिँ भ्रष्टाचार गर्यो उनीहरूले कमिसन पायो भन्छ, ल प्रमाण देखाउँदा भने तपाईँले किन नमाग्यो उनीहरूसँग? प्रमाण ल्याउनुहोस्। तपाईँहरूले एनसेललाई प्रमोट गर्नु भनेकै त्यो आधार ठुलो आधार प्रमोट पछिल्लो समय प्रमोट किन गर्नु? अब म तपाईँहरूलाई यो विषयमा के भन्छु भने तपाईँहरूले एनसेलको विषयमा जुन कमिसनको कुरा तपाईँहरूले गर्नुभयो, कमिसन खायो भनेर आरोप लाउने कुरा त लाउनेले लाउँछ हेर्नुहोस् होइन। त्यो आरोप त कति लाइरहेछन्, तर कमिसन खाएको पैसाले यो गर्यो भनेको भए अलि मजा आउँथ्यो होइन। अनि त्यहाँबाट फेरि रिसर्चको एउटा बेस बन्थ्यो। तर हामी अहिले अभियानमा छौँ, ज्ञानेन्द्रजीको सम्पूर्ण कुराहरू हामीलाई थाहा छ, तर त्यो कमिसन खाएको कुरा झुट्टा आरोप हो, यसको हामी प्रतिवाद गर्छौँ। सुन्नुहोस् है त, कमिसन खाएको पैसाले के गर्यो भन्नु होइन। ज्ञानेन्द्र साई 2-4 वर्ष अगाडि साइकलमा प्रेसर कुकर बोकेर हिँड्नुहुन्थ्यो, बेच्दै हिँड्नुहुन्थ्यो भन्ने कुरा आएको छ। अहिले उहाँसँग त्यत्रो गाडी, 2-2वटा ड्राइभर, उहाँको जीवनशैली नै परिवर्तन भएको छ त। त्यो कहाँबाट आएछ? आस्रोत बताइदिनु। तपाईँलाई म बताउँछु। ज्ञानेन्द्र साईको आस्रोत चाहिँ के हो भन्नुहोस् त? उहाँमा कहाँबाट आउँछ त्यत्रो सम्पत्तिहरू? ताकि उहाँ गाडी चढेर हिँड्नुहुन्छ। ऊ सुकुम्बासी होइन, उसको सम्पत्ति आज पनि तपाईँले गएर जुम्लामा गएर त सम्पत्ति एकपल्ट खोजेर आउनुहोस् न। यस्तो प्रश्न गर्नुभन्दा पहिला आजभन्दा कति वर्ष पहिला तपाईँ पनि हाफ प्यान्ट कट्टु मात्र लाएर सायद नाङ्गै पनि हिँड्नुहुन्थ्यो होला। आज तपाईँ किन प्यान्ट लाएर आउनु भएको छ? भनेपछि तपाईँको कुरा बुझ्नु भएन? हो तपाईँले सोध्ने आज एउटा गाडी चढ्यो भनेर कहाँबाट चढ्यो भन्ने कुरा बताउनु त सक्नु पर्यो नि त। सम्पत्ति छ नि त, उसको त आफ्नो प्राइभेट सम्पत्ति छ। अनि उसको काम चाहिँ के हो? आयस्रोत भन्नुहोस् त भनिरहेको छ हामीले माग्नु नपाउने आस्रोत पत्रकारहरूले सोध्नु नपाउने हो। तपाईँले ठिक छ, सोध्नु नपाउने भाइ यो प्रश्न सोध्नु पाइँदैन भन्नु सबै सोध्नुहोस् क्या होइन। होइन, यस्तो हो, दर्शकहरूको आम दर्शकहरूको त्यो एउटा क्वेसन आएको छ नि त। अनि तपाईँहरू जिज्ञासा त हो। होइन, सम्बन्धित भएको कारणले गर्दा हामीले भन्दा पनि दर्शकहरूको यो अभियान तपाईँहरूको आम सञ्चार मिडियामा काम गरिरहनु भएको छ, तपाईँहरू जानकार नै हुनुहुन्छ। यो अभियान स्वदेश तथा विदेशमा व्यापक रूपमा परिचालित सबै स्वरोजगार युवाहरूको एउटा सशक्त अभियान बनेको छ। हाम्रो जिल्लामा म भन्दैछु यो अभियान नेपालको 60+ जिल्लामा सशक्त छ र विदेशमा 28वटा राष्ट्रमा यसको सङ्गठन छ। हामीले कमसेकम नेतृत्वका हिसाबले कहीँ न कहीँ जानको लागि गाडी घोडा चाहिन्छ, आवश्यकता हामीले महसुस गऱ्यौँ। सेक्युरिटीका हिसाबले पनि महसुस गऱ्यौँ। एक्लै हिँड्ने कुरा त्यति सहज हुँदैन, त्यस कारणले एउटा गाडीको चाहिँ व्यवस्था गर्नुपर्छ कि भनेर उहाँले आफ्नो पनि अलिअलि स्रोत जम्मा गर्नुभयो। हामीले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गऱ्यौँ र त्यसबाट हामीले चाहिँ नै गाडी किन्यौँ। त्यो अलिअलि लोनमा पनि छ भन्ने मैले सुनेको छु। त्यस कारणले यो गाडी घोडा कति हो भन्ने कुरा भन्दा पनि तपाईँको चाहिँ यो अभियान सञ्चालन गर्नका निमित्त अस्ति भर्खर हामी अहिले 4वटा प्रदेशको तपाईँको चाहिँ कोभिडको टाइममा स्वास्थ्य सामग्री वितरण गर्न गयौँ। 4-5वटा गाडी हामीले पठाएका छौँ। कहाँबाट आयो त 4-5वटा गाडी, कहाँबाट आउँछ त्यसको भाडा भनेर तपाईँले खोज्दै जानुभयो भने त्यसको रिजल्ट चाहिँ हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले कोभिडको समयमा आफ्नो जिउलाई तपाईँको चाहिँ हत्केलामा राखेर होइन, सारा मान्छेहरू घरबाट निक्लिने अवस्था छैन। म तपाईँहरूलाई मिडियाकर्मी साथीहरूलाई, विशेष गरी सुरक्षाकर्मी, मिडियाकर्मी र डाक्टर स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्यालुट नै गर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरू अहोरात्र खटिरहनु भएको छ।
त्यही क्षेत्रमा हामी पनि खटिरहेछौँ। त्यति बेला गाडी घोडा कहाँबाट आयो भनेर क्वेसन गर्नु जवाफ कहाँ दिने? ऋण धन जे गरेर दिनेदाताहरूले ऋण धन गऱ्यौँ, दुनियाँ गऱ्यौँ, 10 करोडभन्दा बढीको सामान खरिद गऱ्यौँ, यो सामान कहाँबाट आयो भनेर हल्ला दङ्गा दुनियाँ भइरहेछ। सायद तपाईँहरूले अहिले सोध्नुहुन्छ होइन, त्यो विषयमा जवाफ दिउँ न। त्यस कारणले यो हामी सबैले तपाईँको चाहिँ नि संयुक्त रूपमा अहिले हामीले संयोजकलाई व्यवस्था गरेका छौँ। भोलि अर्कोलाई आवश्यक पर्ने भयो भने अर्कोलाई पनि व्यवस्था गरौँला। तर यो हाम्रो आन्तरिक स्रोत, व्यक्तिगत रूपमा स्वयंको पनि पैसा र आन्तरिक रूपमा सङ्गठनले पनि व्यवस्था गरेर उहाँलाई गाडी चल्ने व्यवस्था हामीले गर्दैका हौँ। यसलाई तपाईँहरूले धेरै अन्यथा रूपमा नलिनुहोस्। यो कुरा हामीले अर्कोलाई पनि गर्नुपर्ने आवश्यकता। सामाजिक कर्मी, अभियन्ता कि राजनीतिक कर्मी भन्नु चाहनुहुन्छ? तपाईँहरूको बुझाइ यो राजनीतिक दल बनाएर गएपछि राजनीतिक कर्मी होइन। अहिले हामी यो हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ यो राजनीतिक दल अथवा निर्वाचन आयोगमा दर्ता भएको संस्था होइन। त्यस कारणले यो एउटा सामाजिक क्षेत्रमा दर्ता भएको संस्था भएको कारणले यो चाहिँ गैर नाफामूलक सामाजिक संस्था हो। त्यही ढङ्गले हामीले काम। ज्ञानबहादुर साई उफ ज्ञानेन्द्र साईलाई सबैले चिन्नुपर्छ भन्ने छ। अब नचिन्दै भयो भने चाहिँ सबैले चिन्छु भन्छन्, यो त राम्रै कुरा हो। उहाँको अलिकति प्रस्तुति त्यस्तै हुन्छ र नि, ज्ञानेन्द्र साई मलाई चिनेको छस्, मलाई चिन्छौ, त्यो टाइपको कुरा हुन्छ नि। त्यो चाहिँ चिज के हो भने अहिले तपाईँ यहाँ 4-5 जना भाइहरूले क्वेसन गरिरहनु भएको छ। सबैको शैली एउटै हुँदैन होइन। तपाईँको शैली, बहिनीको शैली, अर्को भाइको शैली फरक फरक हुन्छ। यो फरक फरक शैली भएर त हामी फरक फरक मान्छे छौँ। समाज परिवर्तन गर्छु भनेर हिँड्ने मान्छेहरूले अलिकति कमजोरी मान्छेलाई त्यो तरिकाले प्रस्तुत हुनु ठिक होला त? त्यो चाहिँ चिज के हो भने परिस्थितिजन्य कुरा पनि हुन्छ है। कहिले कहिले शालीनतामा प्रस्तुत हुँदाखेरि कुरा, जस्तै तपाईँको चाहिँ ठुलो मान्छेको समारोहमा मलामी जाँदाको मान्छेको तपाईँको चाहिँ हाउभाउ र जन्ती जाँदाको मान्छेको हाउभाउ स्वाभाविक रूपमा फरक हुन्छ। मान्छे एउटै भए फरक हुन्छ। तर जहाँसम्म लाग्छ उहाँ युवा हुनुहुन्छ, कहिले कहिले तपाईँको परिस्थितिले इमोसनल्ली त्यस्तो कुरा भएको भए नि उहाँको नियतमा चाहिँ त्यस्तो कसैलाई हेप्ने चेप्ने छ भन्ने मलाई लाग्दैन। त्यो गर्न हुँदैन, गरेको भए नि त्यो गर्न हुँदैन। उहाँको त धेरै प्रमाण छ नि, जतासुकै त्यस्तो बोल्दै हिँडेको भिडियोहरू रेकर्डिङहरू। अहिले तपाईँहरूले हामीले त सम्झाइ नै रहेका छौँ, सम्झाउँछौँ नै होइन। एउटा मुलुक निर्माण गर्नुपर्छ भनेर सुरुवात गरेको अभियानको नेतृत्वका हिसाबले नेतृत्वलाई सम्झाउने कुरा हामीले पनि गर्छौँ। यहाँहरू मिडियाकर्मी साथीहरूले पनि सकारात्मक सुझाव दिनुहोस्। हामी तपाईँहरूलाई यो सँगसँगै सर मैले एउटा प्रश्न जोड्न चाहेँ मैले होइन। जस्तै तपाईँहरू जुन अभियान छ, अभियानले भनौँ न धेरैजनाको मनमुटुमा बस्नुभएको छ। तपाईँहरूको यो अभियान जस्तै ज्ञानेन्द्र साई लगायत तपाईँको जुन टिम छ होइन, भनौँ न हरेक ठाउँमा अक्सिजन पुर्याउनेदेखि लिएर पूर्व पश्चिम होइन हिँडिरहनु भएको छ। ज्ञानेन्द्र साईले सम्मान दिएर काम गरिरहनु भएको छ। तर यहाँ भनौँ न कतिपय दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, हाम्रो तल भिडियोको तल कमेन्ट गर्नुहुन्छ, हामी नेपाली हाम्रो यो जुन तपाईँहरूको अभियान छ होइन, यो अभियानबाट चाहिँ ज्ञानेन्द्र साईको पर्सनल्ली भनौँ न एउटा उसको लागि चाहिँ होइन थुप्रै लगानी भएको छ भन्ने खालका कुराहरू स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ लगभग 3 करोड जति नै खर्च भएको छ भन्ने कुरा मतलब ज्ञानेन्द्रजीले आफ्नो पर्सनल खर्च गर्नु छ भन्नुभएको कुरा चाहिँ कहाँसम्म सत्य हो? अघि नै हाम्रो संस्कृति विभाग प्रमुखज्यूले पनि भनिसक्नुभयो, उहाँ चाहिँ सुकुम्बासी होइन होइन। जुम्लामा उहाँको एउटा यथेष्ट सम्मान छ। जस्तै प्रवक्ताजी हो, तपाईँले यो डिफेन्स गर्दै गर्दाखेरि आज शेखरजङ साईले एउटा हाम्रो मिडियामा बोल्नु भएको छ। उहाँलाई शेखरजङ रायमाझीले चाहिँ आज बोल्नु भएको छ हाम्रो मिडियामा। उहाँले भन्नुभएको छ उहाँलाई हामीले ल्याएको केटो, उहाँलाई हाम्रो अफिसमा कुनै समय 25,000 को तलब दिएर हामीले राखेका थियौँ। उसका हामीले हाम्रो मिडियामा पनि बोल्नु भएको छ। उहाँको हैसियत चाहिँ आज अघि पनि प्रश्न त्यही दोहोरियो, तर जवाब अलिक डिटेलमा पाइएन। अहिले जुम्लामा उहाँको अरबौँको सम्पत्ति छ भनेर भन्नुभयो। डिटेल जुम्लाको सम्पत्ति बेचेको कुनै प्रमाण पनि छैन, त्यहाँबाट ल्याएको कुनै प्रमाण पनि छैन। तर उहाँले भन्नुभएको थियो हामीले ल्याएको केटो हो, उहाँको पठाइको ढङ्गले एउटा ब्ल्याक मनीको पनि सञ्चालन गरिरहेछ भन्ने आरोप जस्तो पनि छ नि त तपाईँहरूको टिममा। त्यो सबै झुट कुरा हो। हामीले यो अभियान सुरुवात गरेदेखि हाम्रो एउटा सिस्टम छ होइन। अहिले 25,000 प्लस सदस्यहरू छन्। हामीले प्रत्येक सदस्यबाट 200 रुपियाँ मासिक रूपमा लेबी लिन्छौँ। प्रत्येक केन्द्रीय समितिका सदस्यहरूबाट 500 रुपियाँ लिन्छौँ। कार्यकारी समितिका सदस्यहरूबाट 2,000 रुपियाँ लिन्छौँ। त्यसपछि गएर तपाईँको विभागीय प्रमुखहरूबाट प्रत्येक महिना 1,000 रुपियाँ लिन्छौँ। शुभचिन्तक शुभेच्छुकहरूले आफ्नो स्वेच्छाले दिएको सहयोग, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, एउटा मरेर खटेर काम गर्नुभएको छ, जीवनको लागि तपाईँको आहुति हत्केलामा राखेर एउटा नागरिकको लागि काम गर्नुभएको छ। हामीलाई पनि खुसी लाग्यो भनेर भन्नुभएको छ। हामीले यो कोभिड निःशुल्क एम्बुलेन्स सेवा पनि सुरुवात गऱ्यौँ, अफिसियल यो होइन। यति बेला हामीसित के थियो भन्दा हामीले सुरुमा 15,000 को दरले उठाएको थियौँ। अब अहिले तपाईँको खर्चको भोल्युम पुरा गर्नु 15 लाखभन्दा बढी भयो होला भनेपछि यो कहाँबाट आयो भने यो आम सपोर्टबाट चाहिँ प्राप्त भयो। यसरी सबै दाताहरू र तपाईँहरूको लेबीबाट चलिरहेको छ।
यो त चलिने यसरी हो। यहाँ कसैबाट त्यो कालो धनको कुरा तपाईँहरूले जुन गरिरहनु भएको छ यो सत्य कुरा। घटातिर जाउँ होइन, पछि डाइरेक्ट पोइन्टमा जाउँ। पछिल्लो अवस्थामा जुन सुर्खेतमा एउटा ज्ञानेन्द्र साईज्यूको होइन तपाईँहरूको टिम एउटा त्यहाँ चाहिँ एउटा राहत वितरण गर्न जाने क्रममा एउटा घटना घटेको छ, तपाईँहरूको टिमले चाहिँ कसरी लिएको छ त्यसलाई चाहिँ? होइन, त्यो एउटा जघन्य अपराध हो होइन। एउटा रातको समयमा नेतृत्वका हिसाबले ज्ञानेन्द्रजीको टिम हिँड्नुहुन्थ्यो, हुँदैन थियो, त्यो कमजोरी भयो। तर त्यो कमजोरीलाई चाहिँ नै ध्यान दिएर अथवा कमजोरीको अवस्थालाई आकलन गरेर एउटा आपराधिक तपाईँको चरित्र बोकेका युवाहरूले आक्रमण गरे, त्यो अत्यन्तै निन्दनीय घटना हो, भर्सनायोग्य घटना हो। त्यसलाई खेदपटक गर्नुपर्छ। एउटा तपाईँको केसमा क्रस गरे, एउटा मादक पदार्थ सेवन गरेर मान्छेको गाउँहरूमा हल्ला गर्दै त्यो दिन्छ र एउटा अभियान तालिम मादक पदार्थ हाम्रो अभियानको उसले प्रमाणित गरेको छ। यो ज्ञानेन्द्रजीले तपाईँलाई म एउटा विश्वास दिलाउन चाहन्छु। ज्ञानेन्द्रजी जबदेखि हामी नजिकमा भएर सँगै यात्रा गरिरहेछौँ, आजका दिनसम्म मैले ज्ञानेन्द्रजीले मासु खानुहुन्न, पेय पदार्थ खानुहुन्न। तर मलाई प्राप्त जानकारी अनुसार जसले त्यो चेक गर्न चाह्यो उसले चाहिँ पहिले अल्कोहल चाहिँ त्यो एउटा मेसिनमा राखेर गऱ्यो भन्ने कुरा पनि आयो। सेनिटाइजर के राखेर भन्ने कुरा आयो। तर त्यो सत्य कुरा होइन, त्यो सत्य कुरा होइन। त्यो सत्य कुरा भएको भएदेखि तपाईँको चाहिँ नि कुरा काट्नेले कुरा काटे पनि, तर हिजोसम्म आउँदा हामीले पनि त हेरिरहेछौँ, हाम्रो पो कमजोरी भयो कि भनेर हेरिरहेछौँ। तर त्यो सत्य कुरा होइन, त्यो असत्य कुरा हो। भोलि त्यो सत्य साबित कुनै दिन भयो भने त्यसपछि कुरा गरौँ। तपाईँहरूले के गर्नुहुन्छ सत्य साबित भयो भने? सत्य साबित भयो भने हेर्नुहोस्, पेय पदार्थ यो म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छैन ज्ञानेन्द्रजीले खानुहुन्न। त्यो मेडिकल्ली अब कहीँ न कतैबाट त्यो चाहिँ पोजिटिभ यदि आएको हो भने, मेडिकल्ली आएको हो भने पनि पेय पदार्थ नखाने संसारमा को छ? सबैले खान्छ। तर त्यसलाई दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो। दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो। त्यहाँको स्थानीय लागेको आरोप अनुसार त्यो त दुर्व्यवहार गर्ने होइन, मजदुरहरूमाथि चाहिँ एउटा दुर्व्यवहार गर्नुभयो भन्नुभएको छ नि त। स्थानीयले खण्डन हिजोको तपाईँको खण्डन त्यहाँ मिडियामा आएको छ। स्थानीयहरूले खाएका नखाएका, ज्ञानेन्द्रले खाएको नखाएको सर्वत्र आइसक्यो। यो विषयमा धेरै टिप्पणी गर्नुपर्छ। सर मैले एउटा प्रश्न यसै प्रसङ्गमा जोड्न चाहेँ। जबकि ज्ञानेन्द्र साई र जति 5 जना चुनिएका थिए बाहिर निस्किसके पछाडि त्यहाँनिर 20-25 जनाको महिलाहरूको हुल त्यहाँनिर पुगेको भिडियो पनि हामीले देखेका थियौँ। र त्यहाँनिर एकजना युवाले प्रश्न गर्नुभएको छ, ज्ञानेन्द्र साईले तपाईँलाई राहत दिएको हो भन्दाखेरि होइन भन्नुभएको छ। ज्ञानेन्द्र साईको समूहले हिजो मापासे गरेको थियो कि थिएन भन्दाखेरि 20-25 जनाको समूहको आमाहरूको समूहले थियो भनेर भन्नुभएको छ नि। त्यति बेलासम्म त ज्ञानेन्द्र तपाईँले कति बुझ्नुभयो? त्यहाँ एकजना महिलाले, मैले नि भिडियोमा हेरे हो, एकजना मैले चाहिँ भिडियोमा हेरेँ, मैले देखेको कुरा हो नि त। तपाईँहरूले अरू देख्नु भयो होला क्या। मैले देखेको चाहिँ एकजना महिलाले कुनै फलानु बम गरेको केटाले मलाई यो कुरा भन भनेर भन्यो, त्यस कारणले मैले भनेँ भनेर भनेको छ। अब त्यो बनावटी कुराको पछाडि नलागौँ। सत्य कुरा चाहिँ के हो भने ज्ञानेन्द्रले पेय पदार्थ खाँदैन, माछा मासु खाँदैन। बनावटी कुरा भन्नुहुन्छ होइन, कहिले एमालेको झोलेले पिटो आक्रमण गर्यो, कहिले केपी ओलीको झोलेले आक्रमण गर्यो। बनावटी त उताबाट पो आयो त नि। बनावटी कुरा गर्नुहुन्छ त प्रचण्डको कार्यकर्ता भनेर पछिल्लो अवस्थामा। अब त्यहाँ चाहिँ त्यसपछि कम्युनिस्ट पृष्ठभूमिको समथिङ बम भन्ने मलाई ठ्याक्कै नाम याद भएन। त्यो बम भन्ने भाइ त्यहाँ अलिक बढी एक्टिभ भएको जस्तो देखियो पछिल्लो फेजमा आउँदाखेरि। अब उसले त्यो प्रयोग गरे हो कि होइन भन्ने त समयक्रममा पुष्टि हुन्थ्यो होला। तर हामीले त्यहाँका नागरिकहरूको जो भिक्टिमहरूको तपाईँको चाहिँ त्यो अपराधीहरूको बाबुआमाहरू साराले चाहिँ अब अनुनय विनय गरे, यो ठुलो गल्ती भयो, भुल भयो, माफी दिनुहोस्, क्षमा दिनुहोस्, भर्खरको युवाहरू हो, यिनीहरूको जीवन बर्बाद नगरिदिउँ भनेपछि त्यसलाई एउटा क्षमा दिने कुरा भयो। अनुसन्धानको क्रममा गए भए त्यो एउटा फरक ढङ्गले जाला। तर हामीले यो चाहिँ जुन तपाईँको सुर्खेत आक्रमणको घटना हो, यो विषय चाहिँ क्षमा दिए पनि हामीले चाहिँ हाम्रै अभियानको संयोजक के अरे सचिव भीमबहादुर साईको नेतृत्वमा एउटा छानबिन समिति बनाएका छौँ। त्यो छानबिन समितिले सबै रिपोर्ट लिएर आउला। रिपोर्ट आइसकेपछि फेरि हामी तपाईँहरू जस्तै आम मिडियाहरूलाई बोलाएर प्रेस मिट गर्नेछौँ, त्यति बेला धेरै जानकारी होला। तर अहिले जुन पेय पदार्थ सेवनको कुरा चाहिँ यो कपोकल्पित हो, यो झुट हो, यो चाहिँ विरोधीहरूले प्रचार गर्ने एउटा चाहिँ प्रचारको माध्यम मात्रै हो, त्यो सत्य कुरा होइन। सरलाई मेरो एउटा प्रश्न, मैले सिधा उत्तर चाहेँ तपाईँबाट। ज्ञानेन्द्र साईमाथि आक्रमण भएको थियो या झडप भएको थियो? ज्ञानेन्द्र साईमाथि आक्रमण भएको। फेरि अर्को प्रश्न जोडेँ मैले, तर जसले ज्ञानेन्द्र साईलाई आक्रमण गर्यो त्यो व्यक्तिलाई पनि चोट लागेको छ नि सर।
त्यो त रातको समयमा अन्धाधुन्दा आक्रमण हुँदाखेरि त आफ्नो मान्छेलाई विरोधीलाई मात्रै ताकी हान्दैन क्या। त्यो उज्यालो बाली उज्यालो समयमा भए विरोधीलाई टाउको गनी हान्छ। रातको समयमा तपाईँको चाहिँ फेरि स्वाभाविक रूपमा तपाईँ अहिले कोभिडको टाइम मास्क लगाएर हुन्छ मान्छे, त्यस कारण झुकेर उसले आफ्नो साथीलाई आफैले हाने होला। हाम्रो टिममा कहीँ भाला पनि छैन, कहीँ हतियार पनि छैन, कहीँ लौरो पनि छैन। लौरो बिना चोट त लाग्दैन नि, त्यो त स्वाभाविक कुरा हो नि त। त्यस कारण जसले लौरो ल्यायो उसैले हान्दाखेरि त्यो चोट लाग्यो। गरेर गएको ज्ञानेन्द्र साई झडप हुँदाखेरि किन साथीहरूलाई अलपत्र पारेर भागेछन् त? त्यो ठाउँमा तपाईँ भए के गर्नु? साथीहरूलाई सबै आक्रमण सुरु भयो। अन्तिम अवस्थामा चाहिँ उहाँले तपाईँको आक्रमणबाट जोगाउनको लागि पहिलो तपाईँको रेस्क्युको कुरा हुन्छ, पहिलो तपाईँको सुरक्षालाई खबर गर्ने कुरा हुन्छ। आक्रमण भइरहेको ठाउँमा सुरक्षालाई खबर गर्ने कुरा त डिस्टर्ब हुन्छ। त्यस कारणले सुरक्षाकर्मीलाई तत्काल खबर गरेर यसलाई रेस्क्यु गर्नुपर्छ भन्ने हिसाबले नि उहाँ चाहिँ सुरक्षित ठाउँमा गएर सुरक्षाकर्मीलाई खबर गर्नुभयो। तर ढिलै भए पनि सुरक्षाकर्मी गएर रेस्क्यु गर्यो। त्यो अवस्थामा तपाईँ पनि त्यो स्वाभाविक गर्ने मान्छेले अनि आफ्नो साथीहरूलाई अलपत्र छोडिदिन्छन् नि। अलपत्र छोडेको नछोडेको कुरा त तपाईँको ड्राइभरलाई ढोका खोलेर रोइकन काखी च्यापेर तपाईँको चाहिँ आफ्नो सबै साथीहरूलाई हस्पिटलमा लगेर उपचार गरेर त तपाईँ हामी सबैले देखेको हो। त्यस कारण छोड्यो भन्न मिल्दैन। परिस्थिति के हो, के भयो भन्ने कुरा मुख्य कुरा। त्यति बेला 10 बजे राति 100 मान्छेले एकैचोटि आक्रमण गर्दाखेरि मलाई कुटेर त तपाईँ कसैले पनि भन्दैन, त्यो ठाउँ म भयो नि भन्दैन। तर त्यति बेला कसरी आफू सुरक्षित हुने र त्यो आक्रमणकारीहरूलाई नियन्त्रणमा लिएर परिस्थितिलाई सहज बनाउनको लागि सुरक्षाकर्मी कल गर्नको निम्ति त त्यही भिडबाट त सम्भव थिएन। भनेपछि ज्ञानेन्द्र साईसँग हामी पनि सँगै हिँड्नु चाहिँ असुरक्षित महसुस गर्नु रहेछ होइन? हामी त सँगै हिँडिरहेको छौँ र पनि असुरक्षित महसुस हुँदो रहेछ। यो चाहिँ के छ भने यो सत्ताले कहिले सत्ताले अभद्र व्यवहार गर्ने मान्छेहरूलाई प्रयोग गरेर यस्तो ज्ञानेन्द्र साई चाहिँ अब त्यो गर्न पर्ने जस्तो हामीलाई पनि लाग्दैन, तर गर्छ। यो चाहिँ तानाशाही फाँसीवादी चरित्र बोकेको सत्ताको चरित्र हो। प्रमाण छ तपाईहरुसँग? पुष्टि छ? अब यस्तो छ, ल सुन्नुहोस् है, म तपाईँलाई अलिक पछाडिको पृष्ठभूमिबाट हिजोसम्म लिएर आउँछु। सुर्खेतमा भाषण गरिरहेको मञ्चबाट प्रहरीले जबरजस्ती थुतेको कुरा तपाईँहरूले देखिहाल्नु होइन? यहीँ तपाईँको चाहिँ पाटनमा पत्रकार सम्मेलनमा तपाईँको चाहिँ सहभागी भइरहँदा तपाईँ मेरो कुरा टुङ्गिन दिनुहोस् न, तपाईँको जवाफ त पुरा हुनु पर्यो नि त होइन? पत्रकार सम्मेलनमा सहभागी भइरहेको बेलामा तपाईँको चाहिँ एउटा विद्यार्थी सङ्गठनका युवाहरू होइन तरुण दस्ता गएर आक्रमण गरेको कुरा तपाईँहरूलाई थाहै छ। चितवन जिल्लाको घटना तपाईँको चाहिँ रेणु दाहालसित जोडिएका कुराहरू सर्वत्र हिजो पनि आइरहेको थियो, अहिले पनि आइरहेछ। यो छेम्मे नभइरहेको बेलामा फेरि तपाईँको चाहिँ त्यहाँ अब अनेरासो अन्तर्गतको अब चाहिँ माओवादी पृष्ठभूमि हो अथवा कम्युनिस्टको त्यो बम भन्ने भाइ त्यहाँ संलग्न भएको पछिल्लो चरणमा देखिया छ हिजोबाट। भनेपछि त्यहाँ राजनीतिक पृष्ठभूमि नभएको भए तपाईँको सामान्य नागरिकले कसैले आक्रमण गर्छ? मुलुकमा कोभिडबाट यत्रो ठुलो आक्रान्त भइरह बेला तपाईँको राज्यले गर्ने काम एउटा दाताहरूलाई चाहिँ खुसी राजी बनाएर 10औं करोडको सामान खरिद गरेर तपाईँको दूरदराजका नागरिकहरूलाई सुविधा होस् भनेर स्वास्थ्य संस्थामा वितरण गर्न गएको जुन एउटा चाहिँ यति ठुलो मर्मस्पर्श काममा गएको एउटा नागरिकलाई आक्रमण चाहिँ व्यक्तिले गर्छ, कुनै न कुनै दल विशेषबाट तपाईँ परिचालित सङ्गठनले गर्छ। त्यो सत्य हो। यसमा बङ्ग्याउने कुरा भन्दा पनि त्यसलाई फेरि हामीले के गर्यौँ भने परिस्थितिलाई ध्यानमा राखेर त्यसलाई एउटा मिनिमाइज गरेका छौँ, आम माफी पनि दिएका छौँ। त्यो हिसाबले यस्तो काम हुनु हुँदैन थियो, तर भयो दुर्भाग्यपूर्ण। प्रवक्ता चाहिँ के छ भने होइन पछिल्लो अवस्थामा पब्लिकै प्रश्न गरेँ मैले, यो देशमा थुप्रो अभियन्ताहरू छन् होइन, हजारौँ अभियन्ताहरू छन्, त्यसमध्ये ज्ञानेन्द्र साईले मान्छे 12 हजार कुटाइ खाइराख्नुपर्ने यो कारण चाहिँ के छ भन्ने पनि तपाईँले अत्यन्तै महत्त्वपूर्ण एउटा कुरा के छ, तपाईँले अत्यन्तै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् यो सत्ता चाहिँ कस्तो चिज हो भने सत्ताले जहिले पनि आफ्नो कुर्चीलाई हेर्छ। तपाईँहरू यत्रो हुनुहुन्छ क्या, सयौँको सङ्ख्यामा उहाँसँगै टिममा हुनुहुन्छ, तपाईँहरूमाथि आक्रमण हुँदैन होइन? पब्लिक स्ट्यान्डको लागि पनि गरेको हो कि भन्ने प्रश्न पनि छ नि त। यो उहाँ गल्ती मात्रै हुन्छ, यो जवाफ कम्प्लिट हुन्जेलसम्म धैर्य गर्नु होला है। हामी पर्खिन्छौँ। यो सत्ताको एउटा चरित्र कस्तो हुन्छ भने सत्ताले आफ्नो कुर्ची कुनै दिन अबको 20 वर्षपछि योबाट असुरक्षित हुन सक्छ है भन्ने आकलन गर्यो भने 20 वर्ष अगाडि आक्रमण सुरु गर्छ। यो सत्ताको चरित्र हो। यो चाहिँ कस्तो सत्ताको चरित्र हो भने फाँसीवादी तानाशाही चरित्र बोकेको सत्ताको चरित्र। फेरि सबै सत्तामा यस्तो हुँदैन। त्यसकारणले अब रह्यो हामीले त यो अभियान राज्य रूपान्तरणको अभियानको रूपमा चाहिँ स्थापित गरे। राजा
ल्याएर राजतन्त्र ल्याएर राज्य रूपान्तरण होइन राजतन्त्र ल्याएर राज्य रूपान्तरण भने त यो मुलुकलाई समृद्ध बनाउनको लागि सम्पन्न बनाउनको लागि जनताहरूलाई खुसी बनाउनको लागि जे गरिन्छ त्यो रूपान्तरण राज्य र राजतन्त्र साईलाई चाहिँ राजावादी पनि भनिन्छ राजाको बिल्ला भाइको कुरा कम्प्लिट भएको छैन क्या भाइले सोधेको कुरा कम्प्लिट हुन दिनुहोस् त्यसपछि उहाँले सोधेको राज संस्थाको कुरा नि गरौँ न। अब यो विषयमा हामीले राज्यको रूपान्तरणको जगबाट यो अभियानको सुरुवातले एउटा दुश्मन देखेको कारणले आक्रमण गरे हो। साँच्चै स्वाभाविक रूपमा तपाईँहरूले भनेकै जस्तै चामल मात्रै खुरुक्क बाँडेर फुत्त दिएको भए होइन थुप्रै अभियन्ताहरू छ नि त एउटा कुनै एउटा समस्या आएको बेला परिस्थितिमा एउटा सपोर्ट गर्ने मात्रै भएको भए सायद आक्रमण हुँदैन थियो। तर यो राज्य रूपान्तरणको एउटा सङ्कल्प गरेर हामीले त मुलुकको शासकीय संरचना कस्तो हुने, आर्थिक तपाईँको चाहिँ नीति कस्तो हुने, कृषि नीति कस्तो हुने, जलस्रोत नीति कस्तो हुने, पर्यटक नीति कस्तो हुने, भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्थापन कसरी गर्ने, नागरिकलाई स्वास्थ्य र शिक्षा निःशुल्क कसरी गराउँछ, यो समग्र फ्रेमवर्कमा हामीले यसलाई जोडेको कारणले सत्ताले चाहिँ हाम्रो बाधक बन्न सक्छ भनेर आक्रमण गरे हो। यो आक्रमण गर्ने सत्ताप्रति हामी घोर तपाईँको चाहिँ आपत्ति व्यक्त गर्न चाहन्छौँ। मान्छेहरू पनि छ उनीहरूमाथि आक्रमण हुँदैन। ज्ञानेन्द्र साईको अलिक दादागिरी स्वभावले गर्दा पो आक्रमण भएको हो कि यो चिज के हो भने सडकमा आन्दोलनको रूपमा जसले एउटा चाहिँ उहार ल्याउँछ नि त्यसलाई सत्ताले जहिले पनि दमन गर्न खोज्छ। हामीले सडक र नागरिकको बिचमा सँगसँगै जोडिएको कारणले राज्यको नजरमा दुश्मन देख्यो र राज्यले पनि कुनै दिन समय आएपछि पश्चाताप गर्ला अथवा चाहिँ पुनर्विचार गरेर फेरि ज्ञानेन्द्र साई लगायतको असुरक्षा महसुस गर्नेहरूलाई सुरक्षित तरिकाले हिडुल गर्नको लागि वातावरण बनाउनुपर्छ, बनाउनको लागि सोच्ला भन्ने हामीलाई लाग्छ। त्यसमा हामी चाहिँ आशावादी छौँ। अब हेरौँ कस्तो हुँदै जान्छ त्यो समय क्रममा। हामी यो मुलुकको सबै नागरिकहरू यो मुलुकमा स्वतन्त्र रूपमा हिडुल गर्न पाउने, आफ्नो अभिव्यक्ति स्वतन्त्रता सहज रूपमा तपाईँको चाहिँ नागरिकको बिचमा राख्न पाउने अधिकारको पक्षमा छौँ। अहिले राजा नागरिक तपाईँहरू भ्रम नपर्नुहोस्। अहिले नामै भन्ने हो भने तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र अहिले नेपालको नागरिक हो। हामी ज्ञानेन्द्र नागरिक हुन्। नागरिकको हैसियतमा उहाँले गर्नुपर्ने सबै काम कुरो गर्न पाउने राइट मलाई जति छ ज्ञानेन्द्रलाई त्यति छ। अब ओहदाको हिसाबले उहाँ हिजो हेड अफ द स्टेट हो, त्यो हिसाबले सामान्य नागरिक भन्दा उहाँले पाउने सम्मान त्यो फरक कुरा। तर पूर्व राजाको समेत सुझबुझपूर्ण भूमिकाबाट यो मुलुकलाई अगाडि बढाउन सहज हुन्छ भने त्यो बाटो खोज्नुपर्छ भन्ने पक्षमा हामी छौँ। भनेपछि राजावादी हुनुहुन्छ। यो भने चाहिँ राजावादी होइन क्या, तपाईँहरूले यो त्यसरी नबुझ्नुहोस्। त्यो कुरालाई हामी राजाका होइन सन्तान हौँ होइन। तपाईँको यो देशमा तपाईँको पुर्खाको केही पनि छैन होइन। यो त हाम्रो आर्जेको राज्य हो, हाम्रो पुस्ताले हाम्रो सन्तानले आर्जेको राज्य हो भनेर उहाँले भन्नुभएको छ नि त डाइरेक्ट रूपमा। उहाँ चाहिँ कुटुम्बका हिसाबले शाह हो होइन। ज्ञानबहादुर साई भने चाहिँ शाह होला। अब त्यो के हो कुटुम्बका हिसाबले अहिले दरबार र ज्ञानेन्द्रहरूको एक खाले कुटुम्बको सम्बन्ध पक्कै होला। अब उहाँले त्यो आर्जेको मुलुकको कुरा चाहिँ पृथ्वीनारायण शाहकै अगुवाईमा यो मुलुक निर्माण भएको, यसमा त कसैलाई दुविधा छैन होला होइन। त्यसकारणले पृथ्वीनारायण शाहको अगुवाईमा यो मुलुक निर्माण भएको भने हाम्रो पुर्खाहरूको पनि ठुलो देन छ है भन्ने कुरालाई जोड्नु नराम्रो कुरा। तपाईँले यो मान्नुहुन्छ कि यो देश आर्जेको त यहाँका मल्ल कालीनदेखि लगेर तपाईँले किराँतकालीन इतिहासदेखि लगेर सेमकालीन इतिहासले पनि त यो राज्य त सुरुमा उनीहरूले आर्जेको हो नि त। यो त तपाईँ त्यो कुरा हामीले कहाँ होइन भनेका छौँ र। नेतृत्वका हिसाबले चाहिँ पृथ्वीनारायण शाहको नाम चर्चामा रह्यो। तर तपाईँको त्यो अभियानको रूपमा जाँदाखेरि त यहाँ गुरुङ सहभागी भए, मगर सहभागी भए, सेन सहभागी भए, दलितहरू नेवाहरू सब सहभागी भए। त्यो सबै सहभागीको पृष्ठभूमि त तपाईँको चाहिँ अहिलेको आधा घन्टाको इन्टरभ्यूमा पनि त समेट्नु सम्भव छैन होला। तर श्रेय चाहिँ तपाईँको एउटा चाहिँ मोमेन्टको एउटा ठुला पोलिटिकल मोमेन्टको होइन सोसियल मोमेन्टको नेतृत्व चाहिँ सफलताको चरणमा नेतृत्व जो हो उसको नाम चर्चामा आउँछ। त्यो हिसाबले पनि अभियानको अहिले हाम्रो नेपाल हामी नेपाली अभियानमा त ज्ञानेन्द्र एउटा मात्रै त छैन नि त। तर चर्चामा ज्ञानेन्द्रको नाम किन आउँछ भने नेतृत्वका हिसाबले उहाँको नाम चर्चामा आउने स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्छ। जस्तै अघि तपाईँले राजावादी कुरा गर्नुभयो होइन। हामी कस्तो कन्क्लुजनमा आयौँ भने तपाईँ कुरा सुनेर सामाजिक अभियन्ता खोल ओढेर तपाईँहरू अन्तमा राजतन्त्र फर्काउने अभियानमा हुनुहुन्छ। तपाईँले नै भन्नुभयो पर्याय खण्डमा हामी राजतन्त्र ल्याउँछौँ भनेर। म तपाईँलाई सोध्छु
तपाईँ गणतन्त्रवादी कि राजावादी? म के बारे हामी चाहिँ यो मुलुकको भलो चिताउने नेपालवादी हौँ। नेपाललाई भलो चिताउने, यो नेपाललाई सम्पन्न गराउने, नेपाली जनताको मुक्तिका लागि सहयोग गर्ने सबैका पक्षमा हामी छौँ। चाहे त्यो राजा ज्ञानेन्द्र होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो केपी ओली होस्, चाहे त्यो शेरबहादुर होस्, चाहे महन्त ठाकुर होस्, चाहे उपेन्द्र यादव कसको नाम, हामी सबैको पक्ष छौँ। तर यो मुलुकको भ्रष्टाचारको पक्ष पोषण गर्ने, यो मुलुकको राष्ट्रियताको विषयमा खलल हुने काम गर्नेका विरुद्धमा छौँ। भनेपछि राजा आए राजा ठिक नआएदेखि अरू नै ठिक भन्ने हो। यसमा त त्यो होइन, राम्रा मान्छेका हामी पक्षमा छौँ, जनताको पक्षमा काम गर्ने मान्छेका पक्षमा छौँ, राष्ट्रियताको पक्षमा काम गर्ने मान्छेका पक्षमा, चाहे त्यो व्यक्ति होस् चाहे त्यो संस्था होस्। सरलाई मैले अर्को अघि नै प्रसङ्गको एउटा प्रश्न जोड्न चाहेँ। जस्तै आक्रमण हुँदाखेरि ज्ञानेन्द्र साई लुक्नु भयो नि, भोलिको दिनमा भनौँ न उहाँको धेरैजना समर्थकहरू हुनुहुन्छ होइन, भोलिको दिनमा जनताले अझ साथ सपोर्ट गरे, भोलिको दिनमा नेता बन्ने मान्छे हो ज्ञानेन्द्र साई भनेको, ठुलै पदमा रहने मान्छे हो। हामीले कसरी अपेक्षा गर्ने कि एउटा आक्रमण हुँदाखेरि आफू लुकेर भाग्ने व्यक्तिले भोलिको दिनमा जनतालाई अप्ठ्यारो पर्दाखेरि सडकमा निस्किन्छ भनेर कसरी विश्वास गर्ने सर? आक्रमणको समयमा उहाँले आफ्ना साथीहरूलाई जोगाउनका निमित्त सुरक्षालाई खबर गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर उहाँले आफू सुरक्षित हुँदै सुरक्षाकर्मी बोलाउने काम गर्नुभयो। उहाँ लुकेको भए त त्यहीँबाट रेस्क्यु गरेर सँगसँगै हस्पिटल ल्याउनु भयो। अहिले पनि ज्ञानेन्द्र सुर्खेतमा हुनुहुन्छ, जो समस्या समाधान गरेर आउँदै हुनुहुन्छ भनेपछि यसलाई लुकेको अर्थले नबुझ्नुहोस्। तपाईँको तात्कालीन समस्यालाई व्यवस्थापन गर्नका निमित्त नेतृत्वका हिसाबले आफ्नो तपाईँको सहपाठीहरूलाई पनि सुरक्षित गर्नुपर्ने, परिस्थितिलाई पनि सहज बनाउनको लागि खेलेको भूमिका, यसलाई भागेको अर्थले तपाईँहरूले नबुझ्नु होला। यो तपाईँहरूको बुझाइ यही हो भने यो चाहिँ त्रुटिपूर्ण बुझाइ हो, कमजोरी बुझाइ हो भन्ने लाग्छ। सर एउटा लास्ट क्वेसन होइन, जस्तै अस्पतालमा गइसकेपछि उहाँको चेक हुँदाखेरि उहाँहरू सबैले अल्कोहल लिनु भएको थियो भन्ने प्रमाण भयो होइन सर, प्रमाणित भयो। त्यस पछाडि फेरि अनि तपाईँहरूले छैन भनेर त्यो सेनिटाइजर केले गर्दाखेरि आयो भनेर भन्नु पनि यो कतिको सत्य त्यो के हो त सर? यो ज्ञानेन्द्रको हकमा चाहिँ यो पुरै असत्य हो, किनभने उहाँ खानुहुन्न। अरू साथीहरूको हकमा चाहिँ हेर्नुहोस्, खाना खाने बेलामा सामान्य रूपमा कसैले खाएको भए त्यो त्यति मलाई धेरै जानकारी छैन, खाएकै भए पनि त्यो सामान्य कुरा हो, त्यसलाई असामान्य रूपमा लिन्छ। सर यो अभियान चल्नको लागि देश तथा विदेशमा रहेका जति पनि साथीहरू हुनुहुन्छ र तपाईँहरू आफैले नै उठाएर यो एउटा अभियान चलाइरहनु भएको छ, धेरैको मन पनि जित्नु भएको छ होइन। यसरी एउटा अभियान सहयोगको लागि राहतको लागि गएको मान्छेले त्यसरी माफासे गर्न ल ठिकै छ, ज्ञानेन्द्र साईले खानु भएको छैन तर उहाँको समयले खायो भन्ने कुरा तपाईँ आफैले पनि बोल्नु भएको छ होइन। त्यसरी जनताबाट उठाएको पैसाले त्यसरी माफासे सेवन गर्नु कतिको ठिक हो सर? त कुरा के हो भने हेर्नुहोस्, हामी अभियानमा जाँदाखेरि सकभर हाम्रै अभियन्ताको घरमा खाना खान्छौँ, उहाँहरूकै सहयोगमा हामी हिँड्छौँ। जाने क्रममा केही इच्छा लाग्ने साथीहरूलाई उहाँले सहयोग गर्नुभयो होइन, खुसीले आज अलिअलि खाउँ भन्नुभयो भने त्यो त सामान्य स्वाभाविक कुरा हो, त्यसलाई धेरै अन्यथा रूपमा लिनु। जनताले जनताका लागि सेवा गर्नको लागि दिएको पैसाले रक्सी खान पाइयो? त्यो पाइएन। नागरिकहरूले आफ्नो स्वस्फूर्तले आफ्नो घरमा लगेर तपाईँको चाहिँ एउटा अतिथिको रूपमा सम्मान गर्ने अवस्थामा आफूलाई खान मन लाग्यो भने, परिस्थिति त्यस्तै ठिकै छ अलिअलि यसो रमाइलो गरौँ त भन्ने कुरा भयो भने त्यो सामान्य एउटा चाहिँ तपाईँको चाहिँ खानपिनको सवालमा हुने कुरा, त्यसलाई धेरै अतिरञ्जित बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर त्यही घटनामा चाहिँ हाम्रो साथीहरूले खाछन् भन्ने कुरा म चाहिँ विश्वस्त छैन। सर तपाईँहरूलाई देश विदेशदेखि तपाईँहरूको अभियानको लागि चाहिँ महिनामा कति जति डोनेसन प्राप्त हुन्छ? अब मैले अघि नै तपाईँलाई फेरि यस्तै बताइहालेँ, हाम्रो साङ्गठनिक संरचना यो हो। स्वैच्छिक रूपमा दिने साथीहरू हामीले जहिले कार्यक्रम गरेको बेलामा, जस्तै हामीले कोभिड निःशुल्क एम्बुलेन्स सेवा सुरु गऱ्यौँ सर्वेन्द्र खनालको होइन, पूर्व आइजी सर्वेन्द्र खनालको नेतृत्वमा यो टिम छ, यसमा हामी पनि छौँ। यहाँ हामीले 15,000 रुपियाँ सुरुवात गऱ्यौँ, तर पछि तपाईँको अहिलेसम्म आउँदाखेरि त्यो हामीले 18 गतेबाट सुरु गरे हो, गत महिनाको 18 गते तपाईँहरू सबैलाई थाहा छ। 18 गतेबाट सुरु गरेको त्यो सेवा अहिले पनि निरन्तर जारी छ। तपाईँलाई अहिले मास्क चाहियो भने यहाँबाट हामीले अहिले भर्खरै निःशुल्क दिन्छौँ। हामीलाई नगद पैसा दिएको र जिन्सी पैसा दिएको कुरा सबै जोड्ने हो भने अहिले यो 20 लाख ओभर पुगिसक्यो भनेपछि दाताहरूले फेरि के गर्दा रहेछन्, दाताहरूको पनि आफ्नै कतिपय कुरा पब्लिसिटी गर्दै भन्छन् यो मैले तपाईँहरूलाई सहयोगको नागरिकको लागि दिए मलाई खुसी लागेर दिए, मेरो नाम चर्चा नगरोस् भन्ने दाताहरू पनि हुन्छन्। अनि त्यस कारणले यही ढङ्गले हामीले अहिले तपाईँको चाहिँ निःशुल्क रूपमा तपाईँको अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर स्वास्थ्य सामग्री 10 करोड प्लसको चाहिँ सामग्री वितरण गरिरहेछौँ होइन। यो कसैको लागि त कहाँबाट त्यत्रो पैसा आयो, न कालो धन पो जम्मा गर्यो कि आएको छ नि त कुरा। तर यो पनि कुरा के हो भने तपाईँहरूलाई पनि लाग्न सक्छ, फेरि यो त चरणमा आइरहेछ। त्यस कारणले विश्वभरि फैलिएका विश्वभरि रहेका बुद्धिस्टहरूले, नेपाल बुद्ध भूमि हो, अहिले बुद्ध भूमि भएको नेपालमा हाम्रै अनुयायीहरू चाहिँ तपाईँको चाहिँ कोभिडबाट आक्रान्त भएका छन् भनेर
विश्वभरिका तपाईँको बुद्धिस्टहरूले आफ्नो छाक कटाएर गाँस कटाएर तपाईँको चाहिँ बोधिसत्व विहारको एकाउन्टमा पैसा हालिदिनु भयो, त्यहीबाट तपाईँको चाहिँ खरिद गरेको सामान अहिले वितरण गरे हो। अब यसलाई चाहिँ ज्ञानेन्द्रले कहाँबाट ल्यायो हेर्नु ए आकाश खस्ला जस्तो कुरा गर्ने हो नि त। हेर्नुहोस् यो कुरा गर्नेहरू पछि लाग्ने होइन, काम गर्ने पछि लाग्ने। कति हुन्छ तपाईँहरूको बिलहरू? मतलब बिलहरू नि तपाईँहरूको जति खर्च हुन्छ आय हुन्छ कतिको पारदर्शी? अब हामीले यो कुरा चाहिँ प्रत्येक वर्ष हामीले हाम्रो वार्षिकी भेलामा हामीले यसलाई सार्वजनिक गर्छौँ होइन। अब अहिलेको उहिले कति के हुन्छ भन्ने कुरा भन्दा पनि हामीले सबै खरिद गरेका सामानको बिल लिन्छ, सबै दिएका सामानहरूको भरपाई गर्छौँ। त्यस कारणले हामी कहाँ अपारदर्शिता भन्ने छैन। केही कुराहरू छिटपुट त्यस्तो केही भएको तपाईँहरूले थाहा पाउनु भयो भने सोध्नु होला, त्यसको जवाफ दिनु। धन्यवाद यहाँहरूको महत्त्वपूर्ण समयको लागि विशेष तपाईँहरूले आज यो विशेष त एउटा कुरा मैले भन्न चाहेँ, किनभने त उहाँले बोल्न पनि पाउनु भएको छैन। अब जहाँसम्म यहाँले खर्चको कुरा सोध्नुभयो, हामी यो अभियानमा लागेको जति पनि अभियन्ताहरू छौँ कोही पनि बेरोजगार छैनौँ, सबै स्वरोजगार छौँ। कुनै न कुनै सानो होस् ठुलो होस्, चिकित्सक होस्, डक्टर होस्, नर्स होस्, व्यापारी होस्, म एउटा व्यवसायी हुँ होइन, उहाँ पनि एउटा मेडिकल लाइनमा हुनुहुन्छ, डक्टर हुनुहुन्छ। हामी सबै व्यवसायी छौँ, स्वरोजगार छौँ। त्यसले गर्दाखेरि हामीले कसैको 2 पैसा भ्रष्टाचार गर्नु पर्दैन। उहाँको व्यवसाय छ नि, स्याउ खेती छ जुम्लामा, उहाँको दाइ ठुलो व्यवसाय हो, जडीबुटीको यार्सा गुम्बाको ठुलो व्यवसाय हो। किन एका घरमा किन हुँदैन? नेपालको जस्तै तपाईँले एउटा कुरा जोडिरहनु भयो, मैले यसैमा तपाईँको प्रश्नमाथि एउटा उत्तरमाथि एउटा प्रश्न सोधेँ के त्यसो भने तपाईँहरूको सङ्गठनमा बेरोजगारहरूको चाहिँ ठाउँै छैन? किन नहुने? स्वागत छ, बेरोजगारलाई पनि लिएर हिँड्छौँ सँगै। तर मैले भन्न खोजेको तपाईँले भनेअनुसार हुन त तपाईँकै भाषाअनुसार एउटा बेरोजगारलाई नै संयोजक बनाएर हिँड्नु भएको छ होइन त? किन बेरोजगारलाई संयोजक बनाउने? ज्ञानेन्द्र साई त उहाँको नाममा हुनु पर्यो नि त। एका घरमा भएपछि दाइले कारोबार गरे पनि भाइले कारोबार गरे पनि के भाइले हिस्सा पाउँदैन र? यसमा म यसरी जोडौँ, एउटा राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्ने मनहरू हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले पनि यो अभियान सुरु गरेपछि जानकारी भयो होइन। हामीले कुनै राम्रो काम गर्न लाग्यो, तपाईँहरूले पनि राम्रो काम गर्न लाग्नु भयो भने यो जुड्छ। तर तपाईँहरूले त्यहाँ आर्थिक पारदर्शिता, इमान्दारिता, लगनशीलता होइन को कुरामा तपाईँ गडबड हुनुभयो भने चाहिँ काम गर्न सकिँदैन। अहिलेसम्म हाम्रो यो पारदर्शितालाई, सक्रियतालाई देखेर सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। म अझै पनि तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामी आर्थिक पारदर्शितालाई प्रभावकारी बनाउँछौँ, सहयोगी मनहरूको भावनाअनुसार काम गर्छौँ। अहिले यो कोभिडको समयमा हामीले जे काम गरिरहेका छौँ, तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ, सहयोग गर्ने सबै मनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि पनि सहयोग गर्ने मनहरूलाई पनि हामी खुला तरिकाले तपाईँको स्रोत खुलाएर, हामी स्रोत नखुलेको सहयोगीबाट कहिल्यै सहयोग लिँदैन। तपाईँले 50,000 दिँदै हुनुहुन्छ भने किन दिँदै हुनुहुन्छ? तपाईँको कमाइ कतिको छ त्यत्तिकै दिएको हो कि? भोलि बन्दाम पनि त हुनसक्छ नि। त्यो हिसाबले हामीले सबै कुरा विचार गरेर लिनेबाट नि विचार गरेर लिन्छौँ र प्राप्त भएको सहयोगलाई जहाँ जुन ढङ्गले सहयोग गर्ने उहाँको चाहिँ भावना छ त्यही अनुसार हामीले गरेका छौँ। त्यही भएर त अहिले तपाईँको चाहिँ यो अभियान एउटा चाहिँ राष्ट्रव्यापी रूपमा होइन, अन्तर्राष्ट्रिय व्यापी रूपमा चाहिँ एउटा चाहिँ चर्चाको विषय फैलिरहेको छ। सारा नवजवान युवाहरू लागिरहनु भएको छ। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू पनि होइन, परोक्ष अपरोक्ष हामी तपाईँहरूकै अभियानको पक्षमा छौँ भनेर लागिरहनु भएको छ। हामीलाई खुसी लाग्छ र यी कुराहरू सबै भन्नको लागि जुन अवसर आज प्रदान गर्नुभयो तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अन्त्य गर्नु। उहाँले बोल्दै हुनुहुन्छ त्यसपछि सरले यसलाई इन्डिङ गरिदिनुहोस्। तपाईँको कुरा आधा रूपमा बिचमा हामीले रोक्यौँ। व्यवसाय छौँ सबै कुरा नै। अब उहाँले भन्नुभयो ज्ञानेन्द्र साई बेरोजगार भन्नुभयो के? एका घरको परिवार, दाइ कमाउनुहुन्छ, बुवा व्यापारी हुनुहुन्छ, दाइ व्यवसायी हुनुहुन्छ, उहाँको फलफुलको चाहिँ बगान छ वहाँ जुम्लामा होइन। अब जडीबुटीको कारोबार गर्नुहुन्छ उहाँको। हजुर म पुगेको छु। त्यसले गर्दाखेरि जुम्ला आफैमा प्राकृतिक रूपले धनी जिल्लामा गनिन्छ मेरो अनुभव अनुसार होइन। त्यसले गर्दाखेरि उहाँलाई बेरोजगार भन्ने चाहिँ चेष्टा नगरौँ होला। हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद यहाँ सबैलाई।